पूर्व वरिष्ठ माननीयज्यूले अघि केही उदाहरणहरू त दिनुभयो, तर उदाहरण दिँदै गर्दाखेरि यहाँले के सुटाउनु भयो भनेदेखि, जिउँदै मान्छेहरू तडपिँदै गरेका मान्छेहरूलाई इँटा भट्टामा जलाए जलाउनुलाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर भन्न छुटाउनु भयो यहाँले। प्रहरी अधिकारी जो घाइते हुनुहुन्थ्यो उहाँलाई अस्पताल लाँदै गर्दा एम्बुलेन्सबाट थुतेर भालाले घोची घोची मारेकालाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर छुटाउनु भयो यहाँहरूले। त्यसकारण यस्ता विधेयकहरू यसरी गोलमटोल गरेर जनतालाई झुक्याएर यसरी ल्याएर अनि छट्ट पास गर्नु र आम नागरिकलाई धोका दिनु, राज्यप्रति धोका दिनु, यो घोर अपराध हो। त्यसकारण म कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, जति विधेयक यसमध्येमा भएका जति विधेयक छन् जुन कानुन समितिबाट मात्र पास गर्न सकिन्छन् तिनीहरूलाई राखेर पास गरौँ, बाँकी यसलाई फिर्ता लगौँ र अरू सम्बन्धित विभाग सम्बन्धित समितिहरूबाट यसलाई पास गर्नको लागि छलफल गर्नको लागि प्रयास गरौँ। राम्रो कामको सुरुवात गर्दै गर्दाखेरि सरकार प्रोएक्टिभ हुनुपर्ने हो, समस्या देखिने बित्तिकै समाधानको पाटोमा जानुपर्ने हो, अझ त्योभन्दा अगाडि समस्या नै सिर्जना नगर्नुपर्ने हो। तर विद्यार्थीको ज्यान तलमाथि पर्ने अवस्था पुग्दाखेरि पुगुन्जेलसम्म पनि सरकार कानमा तिर हालेर बसिराख्नु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। त्यसकारण तत्काल सरकारले सम्बन्धित मन्त्रालयले विद्यार्थीहरूका समस्या के हुन् तीसँग समाधानको पाटोमा चाँडो पहल कदमी गरिदियोस् भन्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सदनको दोस्रो अधिवेशन पनि सकिन लागेको छ, यतिखेर सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। हामीले यसलाई स्वागत गर्नुपर्ने थियो र यसलाई समितिमा लगेर छलफल गरेर संशोधनहरू राखेर यसलाई चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने थियो, तर दुर्भाग्य योभन्दा अगाडि पनि कानुन मन्त्रीज्यूलाई अनुरोध गरिएको थियो यो विधेयक नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसलाई फिर्ता गरियोस् र यसलाई फेरि सुधारेर ल्याइयोस् भन्न अनुरोध गरिएको थियो, तर सत्तापक्षीज्यूहरूले यसलाई हल्का रूपमा लिइदिनु भयो र राम्रा कुराहरूको सुरुवात गर्दै गर्दाखेरि गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि हाम्रो हार हुन्छ कि भन्ने कुराकोले बेसी उहाँहरूलाई घोचेको जस्तो अनुभव हुन थाल्यो। यहाँ पूर्व वरिष्ठ माननीयज्यूले भन्नुभयो 21 बुदा हुँदै गर्दाखेरि पनि यी धेरैवटा ऐनहरू यसमा धेरैवटा क्षेत्रहरू समेटिएको छैन, सरल छ भनेर भनिएको छ, तर यसमा हेर्दै जाँदाखेरि मैले झन्डै 32-33 भन्दा बेसी ऐनहरू थपिएको देखेँ। सँगसँगै 81 हाम्रो पूर्व माननीयज्यूहरूले भनिसक्नुभयो 81 ऐनहरूलाई संशोधन गर्नुपरेको छ र त्यसमा 26 भन्दा फरक क्षेत्रमा यसले समेटेको छ। 26 भन्दा फरक क्षेत्रमा समेट्दै गर्दाखेरि शिक्षाको क्षेत्रमा मात्र यसले 20 ऐन संशोधनको लागि राखेको रहेछ। कानुन मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, अब यो सदनबाट समितिमा पठाउँदै गर्दाखेरि सबै समितिहरूमा सम्बन्धित मन्त्रालयका समितिहरूमा यो ऐनलाई छलफल गर्न पठाइन्छ कि कानुन समितिमा मात्र पठाइन्छ, अनि त्यो कानुन समितिमा बस्नेले मात्र यी सबै ऐनहरू सबै क्षेत्रहरूमा अनुसन्धान गरेर अध्ययन गरेर हामीले यसलाई यो ऐनलाई हामीले जनता र देशको पक्षमा बनाउन सक्छौँ त? सँगसँगै दफा चौसठी यहाँ छिराउँदै गर्दाखेरि दफा 63 स्वास्थ्य सम्बन्धी विधेयक र दफा 65 विपद जोखिम न्यूनीकरण सम्बन्धी विधेयक राखिएको छ र सट्ट लागेर दफा 64 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 16 क थपिएको छ। यो ऐनको ड्राफ्ट गर्दै गर्दाखेरि जसले ड्राफ्ट गर्नुभयो छातीमा एकचोटि हात राखेर हेर्नुहोस् त, के साँच्चै यो देश र जनताको पक्षमा छ त? राजनीति गर्ने र राजनीतिबाट आउँदै गर्दाखेरि राजनीतिको नाममा जस्तासुकै अपराध गरे पनि क्षम्य हुने अनि आम नागरिकलाई मात्र कानुन लाग्ने हो र?